प्रकाश गन्धर्व आउनु भएको छैन, अनि सँगै माधव थापाले बोलाउन चाहे। ब्याकग्राउन्ड म्युजिकमा हुनुहुन्छ जेसन कुवर, भिएफएक्समा सुनिल थापा, अफिसियल डिजाइनर सागर केसी। तपाईँले बनाएको यो चलचित्रमा एकजना हरि पात्र त्यतिमै सीमित रहेको छ, त्यसको अरू फिल्म चाहिँ एउटा सर्ट हरि एउटा हाम्रो मेन पात्र हो फिल्ममा, अनि उसकै सराउन्डिङमा होल स्टोरी जान्छ नि, त्यसमा चाहिँ अब उसको घरको इन्भाइरोमेन्ट, अफिसको इन्भाइरोमेन्ट होइन, अनि त्यो उसले कसरी ह्यान्डल गरिरहेछ डे टु डे लाइफ होइन, अनि त्यो छ आमासँग इमोसनहरू छ, अनि घरमा कलिग्सहरू छ, ए सरी अफिसमा कलिग्सहरूसँग त्यो रिलेसनहरू छ होइन, धेरै कुराहरू छ। के कारणले यो चलचित्रलाई तपाईँले दर्शकहरू हेर्न आउनुपर्छ? त्यसको लागि त ट्रेलर बनाएछौँ, दुईवटा बनाइसक्यौँ होइन, अनि त्यही नै हो अट्र्याक्सन, त्यही हो फिल्मको लागि हामीले अब आउनु भन्नु भन्नु पनि यो ट्रेलर चाहिँ हामीले खास गरी त्यहीको लागि बनाएको होइन, जस्तो चलचित्रमा जस्तो आर्ट टाइपको मनोरञ्जनात्मक हासिल दिएर बनाएको त्यसमा के छ भर्खर होइन, तैँले चाहिँ केलाई भन्नु, मलाई अलिकति आर्ट टाइपको लाग्यो। अब त्यही सबैको आफ्नो पर्सपेक्टिभ होस् होइन, हामीले खासरी हाम्रो भन्दा पनि यो हेरेर तपाईँहरू सबैजना आफ्नो पर्सपेक्टिभ राखेर, इक्जाम्पल तपाईँले आर्ट भनेर भन्नुभयो होइन, अब तपाईँ त्यही पर्सपेक्टिभमा हेर्न आउनुहुन्छ होला, मलाई त्यही मनपर्छ होला सायद होइन, अनि कसैलाई कमेडी मनपर्छ होला त्यो पनि अलिअलि पाउनु भयो होला, जस आफै रिलेट गर्नुहोस् अनि आउनुहोस् होइन। त्यही हो विपिनजी, हजुर विपिनजीलाई एउटा प्रश्न, विपिनजी तपाईँले यो सब्जेक्ट जुन निर्देशकजीले भन्नुभयो पहिला सबभन्दा पहिला आफूले जुन न्याय गर्नुभएको छ छैन जस्तो लाग्छ तपाईँलाई? मैले मैले भन्दै आएको कुरा हो होइन, मैले विभिन्न इन्टरभ्यूहरूमा पनि भनिसकेको छु, मैले जस मैले चाहेको जस्तो फिल्म गर्न पाएको चाहिँ, मैले खोजेको जस्तो फिल्म मैले ल गरेँ भन्ने खालको फिल्म चाहिँ हरिले धेरै मिट गरेको छ मलाई अरू फिल्महरूमा, अहिलेसम्म मैले गरेको फिल्महरूमध्ये सबैभन्दा बढी सन्तुष्ट भएको फिल्म हो म, किनभनेदेखि तर सबैमा 100% सन्तुष्टि सेटिस्फ्याक्सन म पर्फेक्ट भयो भन्न खोजेको चाहिँ होइन मैले, तर मैले अहिलेसम्म गरेका कामहरू मेरा क्यारेक्टरहरू अहिलेसम्म मैले जति फिल्ममा काम गरेँ हो म यो हरेक जस्तो फिल्ममा चाहिँ फेरि पनि काम गर्न चाहन्छु कि, कुनै पनि कमर्सियल एकदमै पैसा कमाएर 18 करोड कमाउनु पर्दैन मेरो फिल्मले होइन, मेरो फिल्ममा मेरो सोचले चाहिँ मैले भोलि अहिले जिरो ब्यालेन्स भए कमाए पनि म फेरि यस्तै खालको फिल्ममा अभिनय गर्न चाहिँ मेरो भित्री इच्छा हुन्छ, यस्तो खालको माथि अब यस्तो खालको सामान्यतया धेरै फिल्महरू बन्दैन नेपाली कन्टेन्टमा होइन, त्यो भएको भएर चाहिँ अब यो एकदम रेयर बन्छन्, एकदम कम बन्छन्, थोरै बन्छन्, बन्ने मध्ये नै एकदम कमर्सियल कुराहरू खोजेर त्यसरी बनाइन्छ, यसरी चाहिँ मतलब एउटा हामीले के बनाएको निर्देशकको भिजन हो नि त फिल्म भनेको कुरा त, अनि उहाँहरूले त्यो भिजन राखेर मतलब अब त्यसरी बनाउनु भएको छ, त्यो त्यो टाइपको काम चाहिँ मैले गर्न चाहिरहेको काम चाहिँ जुन काम चाहिँ मैले आजसम्म त्यति मजाले मतलब सन्तुष्ट भएको थिइनँ, यसमा चाहिँ अरूभन्दा म अलिक बढी सन्तुष्ट छु। जस्तो यो चलचित्रले तपाईँलाई जुन तपाईँले भनिहाल्नुभयो यो चलचित्रमा काम गरेर म सन्तुष्ट छु भनेर, तपाईँले आफैले आफूलाई नम्बर दिनु पर्दाखेरि यो चलचित्रले तपाईँलाई कहाँ पुऱ्याउँछ त? त्यो त अब भोलिको कुरा हो होइन, भोलि अब मैले कहाँ पुऱ्याउँछ, मलाई पुऱ्याउन त कहीँ पनि पुऱ्याउँदैन, जति सुरु गरेको एकै नै हो, म जहाँ जहाँ चाहिँ त्यति पुऱ्याउँछ होइन, अनि तर जस अब यस्तो खालको फिल्महरू चाहिँ नेपाली उसमा चाहिँ बन्नुपर्छ क्या, बााउन्ड्री फराकिलो बनाउनुपर्छ नि त, एउटा कसैकोले अर्कै खालको फिल्म बनाउँछ त एउटाले अर्को खालको अर्को खालको, त्यसैले यो विभिन्न यो पनि एउटा अर्कै खालको फिल्म हो क्या, एउटा छुट्टै प्रकारको, यसको पनि हामीले चाहिँ अडियन्सलाई क्रिएट गर्न खोजेको नयाँ यो खालको फिल्म, यदि अब लुट हिजो आएको थिएन भनेदेखि तपाईँको लुट जस्तै फिल्महरू अहिले त त्यो लडै चले नै लुटपछि होइन, अनि फेरि नयाँ कथा भन्ने स्टाइलै आएको थियो होइन, त्यही पैसा यताउति त्यही मतलब तरिकाहरू त्यही थियो कि, तर हरिले चाहिँ म एउटा कुरा के भन्छु भने हरिले चाहिँ कथा भन्ने शैली चाहिँ टोटलै चेन्ज गरिदिएको छ, अहिलेसम्मको नेपाली फिल्महरूमा मात्र भन्दिनँ कि म अरू अरू हिन्दी सिन्दी यताउति फिल्महरू भन्दा पनि तपाईँले हेरेपछि महसुस गर्नुहुन्छ अहिले खोक्नुभन्दा पनि। थ्याङ्क यू निर्माताजी, दुवै हुनुहुन्छ होइन, योभन्दा अगाडि तपाईँहरूले चलचित्र जात्रामा निर्माण गर्नुभयो, पैसा पनि कमाउनु भयो, अब तपाईँहरूलाई के लाग्छ यो चलचित्र हरिबाट कति कमाउने विचार तपाईँहरूले गर्नुभएको छ? हामीले कमाउनुभन्दा पनि हामीले एकदमै हामी जति हुन्छ नि फिल्म बनाइया जुन फिल्म बनाइरहेको छौँ त्यो फिल्म चाहिँ दर्शकहरूले हेरेर
चाहिँ कस्तो खालको फिल्म बनाएको छ, कस्तो खालको फिल्ममा चाहिँ इन्भेस्ट गरेको छ, फिल्म प्रड्युस गरेको भन्ने कुराहरू चाहिँ अरूले नै थाहा पाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई आफूले। तपाईँहरूले पैसा कमाउनु चाहिँ रहर छैन र? पैसा कमाउनु त छ, बाटो छँदै छ त्यो त होइन, पैसा कमाउनु भनेको फिल्म बिजनेस भनेको जहिले पनि पैसा कमाउनुको लागि गर्ने हो होइन। त्यही पनि त्यसमा पनि हामीले अलिकति एक्स्ट्रा टाइपको फिल्म बनाएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले गएर 15 गते हामी ऊ पनि गर्दैछौँ, प्रेस मिट ट्रेलर रिलिज पनि गर्दैछौँ होइन, प्रिमियर गर्दैछौँ, त्यसमा सबैलाई बनाउँछौँ अनि त्यसपछि त्यहाँ जाँदाखेरि त्यहाँको भाइले भनिसक्नु हुन्छ कि कस्तो फिल्म बनाएको छ यिनीहरूले। सिंहजी तपाईँ सन्तुष्ट हुनुहुन्छ चलचित्रको लुक भन्नु अथवा प्रोमो हेरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ? म त एकदमै सन्तुष्ट छु, किनभने अब सबै कुरा पैसै कमाउनु लागि पनि गर्नु हुँदैन, किनभने फिल्म राम्रो हुनु पऱ्यो, दर्शकलाई चित्त बुझाउनु पऱ्यो, दर्शकलाई चित्त बुझ्यो भने हामीलाई पनि सन्तुष्ट नै हुनेछ। त्यही भएर पैसा नै सबै कुरा ठुलो कुरा होइन, दर्शकले हेरेर चित्त बुझाएर अथवा दर्शकले इच्छा लगाएर पैसा दिनुभयो भने त्यसको लागि पनि धेरै धन्यवाद दिन्छु। त्यही कारणले मलाई यो कथा जुन आर्टिस्टहरू देखेर सबै देखेर मलाई सन्तुष्ट छु, धन्यवाद।